नमस्कार साथीहरू, शेयर मार्केटमा रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा 52 हप्ताको हाई नजिक कारोबार भइरहेका कम्पनीहरूको बारेमा आजको भिडियोमा जानकारी दिनेछौँ। एकदम यसको 52 हप्ताको लो प्राइस कति थियो र अहिले चाहिँ 52 हप्ताको हाई प्राइस कति थियो र अहिलेको प्राइस चाहिँ कति छ हैन, यिनीहरूको अलिकति फरक कति पर्सेन्टमा फरक छ, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्दिनु होला। अब आजको यो भिडियोमा चाहिँ हामीले लो प्राइसदेखि हाई प्राइससम्म है, एकदमै कम मूल्यदेखि हाई मूल्यसम्मको स्टकहरूको बारेमा कुरा गर्नेछौँ। अब पहिलो नम्बरको कम्पनी छ केबीएल अर्थात् कुमारी बैंक लिमिटेड हैन। अब यसको अहिलेको बजार मूल्य भनेको 231 रुपियाँ छ अन्तिम कारोबार मूल्य हैन। अब यसको 52 हप्ताको लो भनेको 130 रुपियाँ 40 पैसा थियो है। अब यसको 52 हप्ताको हाई भनेको 259 भनेको लगभग यो प्राइस नजिक भइरहेको भनेपछि अब यसको अहिलेको बजार मूल्य 231 हैन, यसको हाई मूल्य भने 259 भनेको यसको चाहिँ प्राइस रिलेटिभ टु 52 हप्ता विक रेन्ज भनेको 78.62% चाहिँ जस यसको नजिक छ है। अब त्यसपछि दोस्रो नम्बर छ जीएचएल। अब जीएचएल को अन्तिम कारोबार मूल्य भनेको हिजोको अन्तिम कारोबार मूल्य भनेको 237 रुपियाँ हैन। अब यसको 52 हप्ताको लो भनेको यसको 121 रुपियाँ थियो हैन। यो 52 हप्ता भने 1 वर्षको टाइम हो है। अब त्यसपछि 52 हप्ता हाई भनेको 270 रुपियाँ भने 237 रुपियाँ छ अहिलेको अन्तिम कारोबार मूल्य हैन। अब जो यसको प्राइस नजिक भयो 52 हप्ता नजिक भनेको 77.78% चाहिँ यसको नजिक पुगिसकेको छ है। अब त्यसपछि अर्को नम्बरको कम्पनी छ एसएचएचएल है। अब यसको अन्तिम कारोबार मूल्य 241। अब यसको 52 हप्ताको लो भनेको यसको चाहिँ 136 रुपियाँ थियो हैन। अब यसको हाई भनेको कति छ भने 275 रुपियाँ भने यसको 52 हप्ता नजिक भनेको 75.21% चाहिँ नजिक पुगेको छ है। अब त्यसपछि अर्को नम्बरको कम्पनी छ प्रभु बैंक हैन। प्रभु चाहिँ 248 रुपियाँ छ अहिले अन्तिम कारोबार मूल्य हैन। अब यसको 52 हप्ताको लो हेर्ने भने 133 रुपियाँ 40 पैसा यसको लो थियो हैन। हाई भनेको चाहिँ 284 रुपियाँ यसको हाई थियो भनेपछि यसको पर्सेन्टको कुरा गर्ने भने 76.43% चाहिँ नजिक पुगिसकेको छ हैन। अब त्यसपछि अर्को नम्बरको कम्पनी छ एमबीएल। एमबीएल चाहिँ 257 रुपियाँ यसको अन्तिम कारोबार मूल्य छ अहिलेको एलटिपी है। अब त्यसपछि 52 हप्ताको हाई र लो कुरा गर्ने हो भने 159 चाहिँ यसको लो थियो भने हाई चाहिँ 286 रुपियाँ 20 पैसा चाहिँ यसको हाई थियो। अब भनेपछि अहिलेको बजार मूल्य 257 हैन, जो 77.19%ले जो 52 हप्ता नजिक पुगिसकेको छ हैन। अब त्यसपछि अर्को कम्पनी छ ग्लोबल आइएमई बैंक हैन। यसको अन्तिम कारोबार मूल्य भनेको 260 रुपियाँ है। अब यसको लो चाहिँ 172 हैन, हाई भनेको 287 रुपियाँ भनेपछि 52 हप्ताको नजिक भनेको 76.78%ले नजिक पुगिसकेको छ है। त्यसपछि अर्को कम्पनी छ एनएमबी बैंक हैन। यसको अन्तिम कारोबार मूल्य भनेको 264 हैन। 52 हप्ताको लो भनेको 172 अनि यसको हाई भनेको 287 भनेपछि 76.78%ले यो पनि नजिक पुगिसकेको छ। अर्को कम्पनी चाहिँ एनएमबी बैंक है। अब एनएमबी बैंक चाहिँ 264 रुपियाँ हैन, लो भनेको 169 रुपियाँ 40 पैसा। अब हाई भनेको 284 रुपियाँ 30 पैसा हैन। अब यसको नजिक पुग्न थालेको भनेको यो चाहिँ 82.33%ले नजिक पुगिसकेको छ है। अब त्यसपछि अर्को कम्पनी छ डिएचपीएल। यसको अन्तिम कारोबार मूल्य 273 हैन। अब 52 हप्ताको नजिक भनेको 52 हप्ताको लो भनेको चाहिँ 136 रुपियाँ 60 पैसा। अब हाई भनेको 295 रुपियाँ यसको हाई थियो भने जो 86.11%ले यसको चाहिँ 52 हप्ताको नजिक पुगिसकेको छ यो पनि है। अब त्यसपछि अर्को कम्पनी छ पीसीबीएल। अब यसको अन्तिम कारोबार मूल्य भनेको 284 रुपियाँ हैन। अब यसको 52 हप्ताको लो भने 186, हाई चाहिँ 314 सम्म पुगेको कम्पनी हो। अब यसको 52 हप्ताको नजिकको कुरा गर्ने भने 76.79%ले चाहिँ नजिक पुगिसकेको छ है। अब त्यसपछि अर्को नम्बर कम्पनी छ युएनएचपीएल। अब यसको अन्तिम कारोबार मूल्य भने 295, 52 हप्ताको लो भने 156, हाई भनेको 332, यो पनि 79.12%ले 52 हप्ताको नजिक छ है। अब त्यसपछि अर्को कम्पनी छ केकेएचसी। अब यसको अन्तिम कारोबार मूल्य 298, 52 हप्ताको लो 172, हाई भनेको 328 भनेपछि 80.74%ले चाहिँ नजिक पुगिसकेको छ। अब अर्को कम्पनी छ एमईएल है। अब यसको अन्तिम कारोबार मूल्य भनेको 320 रुपियाँ, 52 हप्ताको लो 151, हाई भनेको 341 है। यो पनि 89.39%ले 52 हप्ताको नजिक पुगिसकेको छ हैन। अब अर्को कम्पनी छ एसबीएल। यसको अन्तिम कारोबार मूल्य भनेको 339। अब यसको 52 हप्ताको लो कुरा गर्ने भने 215,
हाई चाहिँ 374 सम्म पुगेको कम्पनी हो। यो चाहिँ भाद्र 6 गते पुगेको थियो। अब यसको 52 हप्ताको नजिकको रेन्ज हेर्ने भने 77.99% चाहिँ नजिक पुगिसकेको छ यो चाहिँ है। अब त्यसको अर्को कम्पनी छ एसपीडीएल। यसको अन्तिम कारोबार मूल्य भने 340 है। 52 हप्ताको लो भने 163 हैन। 52 हप्ता हाई भने 373 रुपियाँ। यो भने सराउन्ड 31 गते पुगेको छ 373 हैन। अब 52 हप्ताको नजिकको रेन्ज भन्ने हो भने 84.29% चाहिँ है। अब त्यसपछि अर्को छ युएमएचएल है। यो चाहिँ 358। अब यसको 52 हप्ताको लो भने 170, हाई चाहिँ 375। अब यो पनि 52 हप्ताको नजिकको रेन्ज हेर्ने हो भने 51.71% चाहिँ नजिक पुगिसकेको छ है। अब सीएचएल को कुरा गर्ने हो भने 380 चाहिँ यसको अन्तिम कारोबार थियो हैन। 52 हप्ताको लो भने 197 अनि हाई भने 422। यो पनि अहिलेको कारोबार 380 छ भनेपछि 422 भन्नाले 80.15% चाहिँ नजिक पुगिसकेको छ। अब त्यसको अर्को कम्पनी छ वरुण चाहिँ 397। 52 हप्ताको लो भने 195, 52 हप्ताको हाई भनेको 412। यो पनि 93.50% नजिक छ है। अब अर्को कम्पनी छ एमकेएचसी। यसको अन्तिम कारोबार मूल्य 410, 52 हप्ताको लो 189 रुपियाँ 90 पैसा, हाई भनेको 440, 88% चाहिँ यो पनि नजिक पुगिसकेको छ। अब अर्को कम्पनी छ राधी चाहिँ 417 अहिलेको अन्तिम कारोबार मूल्य छ हैन। 52 हप्ताको लो भने 205, हाई चाहिँ 463। यो पनि भाद्र 17 गते पुगेको थियो। अब यसको अहिले 52 हप्ताको नजिक हेर्ने भने 82.14% चाहिँ नजिक पुगेको छ है। अर्को छ एमईएचएल है। यसको अन्तिम कारोबार मूल्य भने 427, 52 हप्ताको लो 180, हाई चाहिँ 428। यो पनि 99.76% नजिक पुगिसकेको छ हैन। अब थोरै बाँकी छ। अब त्यसपछि अर्को छ युएलएचसी है। यसको अन्तिम कारोबार मूल्य भनेको 439, 52 हप्ताको लो 223, हाई भनेको 470। यो पनि 87.45% नजिक छ है। अब त्यसपछि एसएडीबीएल। अब यसको अन्तिम कारोबार मूल्य भनेको 440, 52 हप्ताको लो भनेको 269, हाई भनेको 485। यो पनि 79.17% नजिक पुगिसकेको छ है। अब अर्को कम्पनी छ आरएचजीसीएल। अब यसको अन्तिम कारोबार मूल्य भने 462, यसको 52 हप्ताको लो भनेको 190, हाई भनेको 483। यो पनि 92.83% नजिक पुगिसकेको छ। अब अर्को कम्पनी छ बीपीसीएल है। यसको अन्तिम कारोबार मूल्य भनेको 467, 52 हप्ताको लो भनेको 288, हाई भनेको 525। यो पनि 75.69% चाहिँ 52 हप्ताको नजिक पुग्न थालेको छ है। अब त्यो अर्को कम्पनी छ एचएचएल है। अब यसको बजार मूल्य भनेको 475 अहिलेको है। 52 हप्ताको लो 193 रुपियाँ, हाई भनेको 547 भनेपछि 79.66% यो पनि 52 हप्ताको नजिक पुग्न थालेको छ हैन। अब अर्को कम्पनी छ एसबीआई। एसबीआई चाहिँ बजार मूल्य भनेको 485, 52 हप्ताको लो भनेको 269, हाई भनेको 530। यो पनि 82.73% नजिक छ। अब अर्को कम्पनी छ दोर्दी। अब यसको अन्तिम कारोबार मूल्य भने 494 रुपियाँ। अब 52 हप्ताको लो भनेको 203, हाई भनेको 555 सम्म पुगेको कम्पनी हो। यो पनि 82.50% चाहिँ 52 हप्ताको नजिक पुग्दैछ है। अब त्यसपछि अर्को कम्पनी छ एलबीबीएल। यसको बजार मूल्य भनेको 497, अब 52 हप्ताको लो भनेको 363, हाई भनेको 535। यो पनि सराउन्ड 31 गते पुगेको थियो। यो पनि 78.10% चाहिँ 52 हप्ताको नजिक पुग्दैछ है। अब अर्को कम्पनी छ एनजीपीएल। अब यसको अन्तिम कारोबार मूल्य 498, 52 हप्ताको लो भने 192 सम्म झर्या कम्पनी पनि लोमा चाहिँ 522 सम्म पुगेको थियो। हाईमा चाहिँ अब लोमा चाहिँ 192 सम्म झर्या थियो भने हाईमा चाहिँ 522 सम्म पनि पुगेको कम्पनी हो। यो पनि कार्तिक 4 गते चाहिँ 522 सम्म पुगेको थियो। यो पनि 92.73% 52 हप्ताको नजिक छ है। अब अर्को कम्पनी छ बीईडीसी। अब यसको अन्तिम कारोबार मूल्य भने 505, अब यसको 52 हप्ताको लो भनेको 191, हाई भनेको 539। यो पनि 89.97% चाहिँ 52 हप्ताको नजिक छ है। अब त्यसपछि अर्को कम्पनी छ युएमआरएस। अब यसको अन्तिम कारोबार मूल्य भनेको 506 हैन। 52 हप्ताको लो भनेको 272, हाई भनेको 583 रुपियाँ 40 पैसा। यो पनि सराउन्ड 27 गते पुगेको थियो। 75.12% 52 हप्ताको नजिक छ यो चाहिँ है। अब अर्को कम्पनी छ तमोर। अब यसको अन्तिम कारोबार मूल्य भनेको 533, 52 हप्ताको लो 235, हाई भनेको 567। यो पनि 89.76% 52 हप्ताको नजिक छ। अब अर्को कम्पनी छ युएचईडब्ल्युए है।
अब यसको अन्तिम कारोबार मूल्य भनेको 533, 52 हप्ताको लो 261, हाई भनेको 549, यो पनि 80.50%ले 52 हप्ताको नजिक छ है। अब अर्को कम्पनी छ केपीसीएल। अब यसको अन्तिम कारोबार मूल्य 537, 52 हप्ताको लो 303 रुपियाँ, हाई भनेको 585, यो पनि 83.16%ले चाहिँ 52 हप्ताको नजिक छ है। अब त्यसपछि अर्को कम्पनी छ एमसीएचएल। अब यसको अन्तिम कारोबार मूल्य भनेको 544, 52 हप्ताको लो 214, हाई भनेको 563, यो पनि 94.81%ले चाहिँ 52 हप्ताको नजिक छ। अब त्यसपछि अर्को कम्पनी छ आईएचएल है। अब यसको अन्तिम कारोबार मूल्य भनेको 557, 52 हप्ताको लो भने 219, 52 हप्ता हाई भनेको 625, यो पनि 83.6%ले 52 हप्ताको नजिक छ। अब अर्को कम्पनी छ युएसएचईसी हैन, यो पनि यसको अन्तिम कारोबार मूल्य भनेको 579, 52 हप्ताको लो 228, हाई भनेको 627, यो पनि 87.96%ले 52 हप्ताको नजिक छ है। त्यसपछि अर्को कम्पनी छ जीबीएल 590 चाहिँ यसको अन्तिम कारोबार मूल्य छ, 52 हप्ताको लो 341, हाई भनेको 672, यो पनि 75.17%ले 52 हप्ताको नजिक छ है। अब अर्को कम्पनी छ पीएचसीएल। अब यसको अन्तिम कारोबार मूल्य भनेको 597, अब यसको 52 हप्ताको लो 220, हाई भनेको 608, यो पनि 97.22%ले चाहिँ 52 हप्ताको नजिक छ। अर्को कम्पनी छ दोल्ती। अब दोल्तीको बजार मूल्य 610, 52 हप्ताको लो 196, हाई भनेको 732, यो पनि 77.26%ले चाहिँ 52 हप्ताको नजिक छ। अब त्यसपछि एनएचडीएल 612, यसको अन्तिम कारोबार मूल्य छ, 52 हप्ता लो 318, 52 हप्ता हाई भनेको 704, यो पनि 76.17%ले चाहिँ 52 हप्ता नजिक छ। अर्को कम्पनी छ एसएनएलआई है। अब यसको पनि अन्तिम कारोबार मूल्य भनेको चाहिँ 632 है, अनि 52 हप्ताको लो 433, हाई भनेको 692, यो पनि 77.83%ले चाहिँ नजिक छ है। अर्को कम्पनी छ एमएकेआर हैन। अब यसको अन्तिम कारोबार मूल्य भनेको 643, अब 52 हप्ताको लो भनेको 219 सम्म थियो भने झरेको, यो पनि मङ्सिर 5 गते 2023 11-21 मा चाहिँ। अब यसको 52 हप्ताको हाई कुरा गर्ने भने 643 यसको 52 हप्ताको हाई छ, यो पनि कार्तिक 25 गते भनेपछि अहिले पनि यसको चाहिँ 643 छ, अहिले पनि अन्तिम कारोबार मूल्य 643 छ। अब यसको 100% चाहिँ 52 हप्ताको नजिक पुगिसकेको छ यो कम्पनी है। अब त्यसपछि अर्को कम्पनी छ जीएफएफआइएल। यसको बजार मूल्य भनेको 662, 52 हप्ताको लो 315, हाई भनेको 716 भने यो पनि 86.51%ले नजिक छ। अब त्यसपछि अर्को कम्पनी छ आइजिआई। आइजिआई चाहिँ 664 रुपियाँ यसको बजार मूल्य छ हैन। 52 हप्ताको लो भनेको 450, हाई भनेको 725, यो पनि 77.69%ले नजिक पुगिसकेको छ। अर्को छ एसएपीडीबीएल है। यसको बजार मूल्य भनेको 670, 52 हप्ताको लो भने 218, अहिले हाई भनेको 670, यो पनि कार्तिक 25 गते भनेको हिजै हैन, हिजोकै डेटमा चाहिँ यो 100% चाहिँ नजिक पुगिसक्यो है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन, च्यानललाई सब्स्क्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसन मिस नहोस् भन्नका निमित्त। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।